यदि कसैले मनको मान्छेको बारेमा लेख्न भन्यो भने केवल तिम्रो फोटो हेरी महाकाव्य लेखिदिन्थे। तिम्रो आत्माको सुन्दरताको व्याख्या गर्नु भगवानको आवरणलाई अङ्कमा तुलना गरे सर हुन्छ। यो अपमान गर्न मेरो नैतिकताले दिँदैन। माया सानो जिब्रो ठुलो बोली, खासै भन्नु केही छैन। मनमुटाव त बाटो जब अधुरा गर्दा हुन्छ। समस्या पर्दा नलजाई मसँग कुरा गर्दा हुन्छ। माया तिम्रो अति हुन पर्ख भन्छौ भने पनि पर्खिदिन्छु। तिमीले पहिला आफ्नो सपना पुरा गर्दा हुन्छ। जे जति छ ममा कला म दिउँला, रहर छ पढ्नु हौसला म दिउँला। म पर्खिरहन्छु तिम्रो गन्तव्य टाढै भए पनि, म पछ्याइरहन्छु यात्राभरि काँडै भए पनि। म तिमीलाई पर्खेर बस्न सक्छु, तिमीबाट तर्किएर बस्न सक्दिनँ। माया गर्छु रिस उठ्या बेला नबोली बस्न सक्छु, तर तिमीलाई गाली गरी झर्केर बस्न सक्दिनँ। सोच्छु तिम्रो दुःख दर्द सके जति सब बगाइदिन्थे। मिल्थ्यो भने तिम्रो रजस्वलाको पुरै रगत म बगाइदिन्थे। तिमी आएपछि हेर्नु माया, तिमीलाई प्रेम सोचे भन्दा पनि हद गर्छौ, किनकि हाम्रो घरमा भगवानलाई यसरी नै स्वागत गर्छौँ। कसैले आमा कि श्रीमती सोधे म भन्नुला आमा महान छिन्, एकदमै महान, र जिन्दगीको एकदमै महान मान्छेलाई छोडेर सामान्य घरमा बुहारी भएर भित्रिने छोरी झन् कति महान। आमाले मलाई जे दिन् त्यो अमूल्य छ, र श्रीमतीले मेरा लागि जे त्यागिन् यसको मूल्य देखाउने क्याल्कुलेटर स्वयं ईश्वरसँग पनि छैन। आमाको देन श्रीमतीको त्यागले सिकाएको संस्कारमा हुर्केको यो पुरुषले यही भन्नेछ कि नमागे नि माया मुटु भरको तिमीलाई दिन्छु, पात ओढेर सुतुलामा भरको तिमीलाई दिन्छु। नमागे नि माया मुटु भरको तिमीलाई दिन्छु, पात ओढेर सुतुलामा भरको तिमीलाई दिन्छु। यदि माया चुलोमा 2 घाँस खाना रहे, एउटा घाँस आमालाई दिए, अर्को तिमीलाई दिन्छु। आज हामी आफ्नो सपनाले गर्दा टाढा छौँ। भोलिका दिनमा सँगैका सपनाहरू पनि छन् जुन पुरा गर्न हामी फेरि एक हुनेछौँ। त्यति बेरसम्म बोल्न भ्याइन भने पनि नझर्की बसला, आँखा लाउलान् कोहीहरूले तर्की बसला। बोल्न भ्याइन भने पनि नझर्की बसला, आँखा लाउलान् कोहीहरूले तर्की बसला। उमेर आउँछ हाम्रो पनि, अनि जन्ती लिएर लिन आउँछु माया तिमीलाई पर्खी बसला।